हेलो नमस्ते। यदि तपाईँ थम्बनेल हेरेर आउनुभयो भने तपाईँ एकदमै राइट भिडियोमा आउनुभएको छ। आज हामी यस भिडियोमा मोबाइलबाट हैन भाइरलवाला जीमेल आइडी कसरी बनाउने, त्यही जीमेलले भाइरलवाला च्यानल कसरी बनाउने, ती कुराहरू यो भिडियो मार्फत तपाईहरुलाई म सिकाउने छु अथवा यो भिडियो मार्फत हामी सिक्ने छौं। त्यसको लागि तपाईहरुले सबैभन्दा मोबाइल अथवा ल्यापटप दुईटैबाट बनाउन सक्नुहुनेछ। आज हामी मोबाइलबाट जीमेल आइडी भाइरलवाला हैन जीमेल आइडी दुईवटा तरिकाबाट बनाउन सकिन्छ। म दुईवटै सिकाउँछु तपाईहरुलाई। त्यसको लागि तपाईहरुले आफ्नो प्ले स्टोरमा जानुपर्ने हुन्छ। म यता प्ले स्टोरमा जान्छु। वराडी प्ले स्टोरमा गए म प्ले स्टोरमा गइसकेपछि यहाँनिर एउटा जीमेल आइडी अलरेडी बनेको छ। यसमा क्लिक गरे मैले हैन, त्यही लोगोमा क्लिक गरे। यसमै आर लेखेकोमा क्लिक गरे। तल एरो छ, त्यसमा एरोमा क्लिक गर्नुस्। एरोमा क्लिक गरिसके तपाईको एड अनदर अकाउन्ट भनेर आउँछ हैन, त्यसमा क्लिक गर्ने। त्यसमा क्लिक गरिसकेपछि तपाईको यस्तो खाले इन्टरफेस खुल्छ। तपाईले यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ। तपाईले यहाँ तल देख्न सक्नुहुन्छ क्रिएट अकाउन्ट तल हैन, क्रिएट अकाउन्टमा क्लिक गर्नुस्। क्रिएट अकाउन्टमा क्लिक गरिसकेपछि यहाँनिर एकदम ख्याल गर्नुपर्ने हुन्छ हामीले हैन। फर माई सेल्फ भनेर बनाउनुहुन्छ। टु मेनी माई बिजनेस अकाउन्टको लागि जीमेल बनाउन चाहनुहुन्छ। तपाईले युट्युब च्यानल बनाउन चाहनुहुन्छ भने दुईटैबाट बनाउन सक्नुहुन्छ र बेस्ट कुन हुन्छ लास्टमा तपाईहरुलाई भन्ने छु। आज म फर माई सेल्फबाट बनाउँछु। म यसमा क्लिक गरे। क्लिक गरिसकेपछि तपाईले यहाँ नाम लेख्नुपर्ने हुन्छ। तपाईको नाम के हो? मैले यहाँ लेखे सन्तोष। त्यसपछि लास्ट नेम नामुवा, सन्तोष नामुवा लेखेँ मैले। सन्तोष नामुवा लेखेपछि यहाँ नेक्स्ट गरिदिएँ मैले। नेक्स्ट गरिसकेपछि तपाईको यहाँ डेट, डे, मन्थ हैन सबै राख्नुपर्ने हुन्छ। मैले यहाँ 1997 राख्दिए। त्यसपछि डेमा 6 राख्दिए, मन्थमा जनवरी राख्दिए। त्यसपछि जेन्डरमा तपाईले यहाँ तल सिलेक्ट गरेर मेल फिमेल के हुनुहुन्छ त्यसमा सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईले। म मेल हुँ, त्यसपछि यहाँ मेलमा सिलेक्ट गरे। त्यसपछि नेक्स्ट गरिदिए। नेक्स्ट गरिसकेपछि तपाईको यस्तो खाली अप्सन आउँछ। तपाईले छान्नु पर्ने हुन्छ। दुईवटा अप्सन दिन्छ। कुन राम्रो लाग्छ तपाईले त्यही सिलेक्ट गर्नुपर्ने हुन्छ। म नमुवा सन्तोष हैन दोस्रो नम्बरको सिलेक्ट गरे। यो ठीक लाग्यो मलाई हैन। नेक्स्ट गर्दै यहाँ सिलेक्ट गरेर नेक्स्ट गर्दै यहाँनिर पासवर्ड राख्नुपर्ने हुन्छ स्ट्रङ खाले हैन तपाईहरुले। म राख्छु यहाँ सन्तोष नमुवा @123 राखे। यहाँनिर मैले पासपोर्ट राखेर नेक्स्ट गरिदिसकेँ। नेक्स्ट गरिसकेपछि तपाईको यसमा नम्बर राख्नुपर्ने हुन्छ। मैले नम्बर राखिन। त्यसपछि म यहाँ स्किप भनेको छ, यहाँ स्किपमा क्लिक गर्छु। तपाई पनि स्किपमा क्लिक गर्नुस्। त्यसपछि नेक्स्ट गर्नुस् हैन। नेक्स्ट गरिसकेपछि तपाईको यस्तो देखिन्छ। यस्तो देखिसकेपछि तपाईको आई एग्री तल गएर आई एग्री को अप्सन आउँछ। यहाँ आई एग्री गरिदिनु होला। आई एग्री गरिसकेपछि तपाईको एकछिन लोडिङ हुन्छ। लोडिङ भइसकेपछि सर गुगल ले उ गर्छ। तपाईको यस्तो खाले यहाँनिर हाम्रो नयाँ जीमेल आइडी बनिसकेको छ। सन्तोष नमुवा @gmail.com हाम्रो नयाँ जीमेल आइडी बनिसकेको छ। यसरी साथीहरु तपाईहरुले मजाले 60 सेकेन्डमै आफ्नो न्यू जीमेल अकाउन्ट बनाएर युट्युब च्यानल बनाउन सक्नुहुनेछ। न्यू जीमेल आइडी बनाएर तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलमा युट्युब च्यानल बनाउन सक्नुहुनेछ। युट्युब च्यानल कसरी बनाउने त्यो म छिटै नै भिडियो लिएर आउने छु। युट्युब च्यानलको सारा सेटिङहरु कसरी गर्ने त्यो पनि तपाईलाई म अर्को भिडियोमा बनाउने छु। च्यानललाई सब्स्क्राइब गरेर मसँग जोडिनु होला। आउने दिनमा पनि यस्तै नलेजवाला भिडियो तपाईहरुको माझमा ल्याउने छु। आजलाई बाइ बाइ।